हेलो साथीहरु, गुड मर्निंग, नमस्कार। आज चाहिँ म यो माइतीघर भन्ने ठाउँमा घुम्न आएको छु है। माइतीघर फेरि केटो मान्छे माइतीघर कसरी आइपुगो होला भनेर छक्क पर्नु भएको होला हैन। काठमाडौँको यो एउटा ठाउँको नाम हो माइतीघर भनेको चाहिँ। एकदमै राम्रो रहेछ, यहाँको रोड पनि एकदम राम्रो लाग्यो मलाई। काठमाडौँ आइकन यतिको राम्रो रोड चाहिँ मैले पहिलोचोटि देखेको होइन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। चट्ट मिलेको रोड ल, गाडीहरू पनि तिन तला माथिबाट पर अगाडि दुस्छ, तिन ठाउँबाट गाडीहरू कुदिरहेको छ। एकदमै रमाइलो लागिरहेछ मलाई है। चट्ट यहाँ मिलेर माथि डाँडाबाट हिँड्ने ठाउँ तल, आहा, यहाँबाट अझ राम्रो देखिँदो रहेछ। यो चाहिँ माइतीघर हो है साथीहरू, माइतीघर हो होइन। यो चाहिँ बानेश्वर, नयाँ बानेश्वरबाट आउँदाखेरि यो ठाउँमा आइपुगिन्छ। तपाईँहरू पनि काठमाडौँ घुम्न आउनुभएको छ भने चाहिँ यो बबर महलमा उत्रेर यो बाटो तपाईँहरू हिँडेर आउनु सक्नुहुन्छ होइन। यहाँको दृश्य एकदमै राम्रो छ, तपाईँहरूलाई काठमाडौँ आएको फिल हुनेछ है यहाँ आइपुगेपछि चाहिँ। एकदम राम्रो लाग्यो मलाई। ल, तपाईँहरू सबैजनालाई कस्तो लाग्यो होइन, सबैले कमेन्ट गरिदिनु होला। यो चाहिँ माइतीघर हो। साँच्चै आज एउटा रमाइलो घटना भयो है। म बानेश्वरबाट हिँड्दै हिँड्दै आइरहेको थिएँ। एकजना टुरिस्ट हुनुहुँदो रहेछ क्या, एकजना टुरिस्ट हुनुहुँदो रहेछ। उहाँ बाहिरबाट घुम्न आउनुभएको रहेछ नेपाल, अनि उहाँले चाहिँ रोड काट्नुभयो के, जेब्रा क्रसिङभन्दा बाहेकबाट बाहिरबाट रोड क्रस गरिसकेपछि उहाँले एकदमै मलाई खुसी लाग्यो। मैले आज जीवनमा पहिलोचोटि यो जेब्रा क्रसिङभन्दा बाहेक रोड काटेँ, मलाई एकदमै गुड फिल भइरहेछ भन्नुभयो भन्दै उफ्रिँदै हुनुहुन्थ्यो। अनि मैले चट्ट गएर सोधेँ उहाँलाई है, तपाईँ किन खुसी हुनुभएको, अब जेब्रा क्रसिङ त सबै ठाउँमा नहुन सक्छ, यो काट्नु भनेको नर्मल कुरा हो भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ, यो हाम्रो देशमा चाहिँ यो एकदमै इलिगल हो। यो जेब्रा क्रसिङभन्दा बाहिर अरू बाटो काट्यो भने चाहिँ फाइन हान्छ, अथवा होइन अलि त्यस्तै ठाउँ छ भने त जेल पनि बस्नुपर्ने हुनसक्छ। तर नेपालमा चाहिँ रहेन रहेछ, जहाँबाट काटे पनि कसैले केही पनि नभन्ने रहेछ होइन भनेर एकदमै मलाई चाहिँ आश्चर्य लाग्यो के। जस्तै बाहिरतिर चाहिँ त्यस्तो स्ट्रिक्ट हुँदो रहेछ नि त होइन, बाहिरतिर तपाईँको रोडमा रोडको कानुन होइन, बाहिरको कानुनहरू पनि एकदम राम्रो। अनि तपाईँको नेपालमा चाहिँ हाम्रो चाहिँ जहाँबाट बाटो काटे पनि हुन्छ, जसले जहाँबाट बाटो काटे पनि नो मतलब। अब देशमा यस्तो भ्रष्टाचार भइरहेछ, अनियमितता भइरहेछ होइन, कसैलाई केही मतलब छैन क्या। सबै आफ्नै तालमा होइन, सबैलाई पैसा कमाउनु छ, जागिर खानु छ, पैसा कमाउनु छ, बिजनेस गर्नु छ होइन, जे गरेर हुन्छ पैसा कमाउनु पर्यो, अरू कुरो थाहा छैन होइन। त्यो भएर पनि अब हाम्रो देश चाहिँ अलिकति पिछडिएको मुलुकमा विकास हुँदैछ होइन, लास्टबाट गन्दै आउँदा पहिलो दोस्रो होला हाम्रो देश। अब तर के गर्नु होइन, हाम्रो देशलाई अब राम्रो बनाउनुपर्छ हामी सबैजना मिलेर होइन। हामीले अब चुनाव आउँछ, चुनावमा अस्ति हामीले गल्ती गरिहाल्यौँ होइन, एउटा नयाँ शक्ति हाम्रो रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी आउनुभएको थियो, मैले त भोट हालेँ होइन, तपाईँहरूले हाल्नु भएको भएन। एकदमै अब नयाँ मान्छेलाई त चान्स दिनु पऱ्यो नि होइन। अब रवि लामी छानेजी आउनु भएको छ, उहाँसँग जोडिएर थुप्रै राम्रा राम्रा व्यक्तिहरू आउनु भएको छ, सबै यङ हुनुहुन्छ। अब हेर्नु न हाम्रो देशको हालत यस्तो छ होइन, प्रधानमन्त्री हेर्नुहोस् प्रचण्ड, कतिचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने होइन क्या, देशको लागि प्रधानमन्त्री हुने प्रधानमन्त्री चाहियो नि त, काम गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो होइन। त्यो भएर अब सबैजनाले आफ्नो चुनाव क्षेत्रमा अब योचोटि त सिधिहाल्यो होइन, अर्कोचोटि विचार गर्नु होला। हाम्रो देशलाई यस्तै सुन्दर यो जुन माइती घरको वरिपरि मात्रै राम्रो होइन कि, यो चाहिँ सबैतिर यत्तिकै राम्रो हुनु पऱ्यो कि। ल हेर्नु न, यहाँनिर आएपछि चाहिँ मलाई टक्कसँगले राम्रो लाग्यो है। चट्ट यताबाट गाडी आउने ल, गाडी चढेर यहाँबाट कता कता जानुपर्छ, यहाँबाट जान पाइने रहेछ। ल, यो चाहिँ माइतीघर हो है। म त्यो माइतीघर पनि तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ एकदमै आज छुट्टीको दिन भएर पनि होला, आज शनिबार होइन, यहाँ छुट्टी भएर पनि होला, अलि भिडभाड कम रहेछ। त यहाँनिर बाटो बन्द गरेर यहाँ के आन्दोलन गरिराख्नु भएको रहेछ गएर होइन साथीहरूले, के को आन्दोलन हो मलाई थाहा भएन। म त घुम्न आएको मान्छे, अब चट्ट घुम्ने हो होइन, तपाईँहरूलाई नयाँ नयाँ ठाउँको इन्फर्मेसन दिने हो, नयाँ नयाँ ठाउँ देखाउने हो।
ल यो चाहिँ ठ्याक्कै माइती घर चोक हो देख्दै गर्नु भएको अगाडिको चोक चाहिँ यहाँ माइती घर मण्डला हो हैन यताबाट सट्टा माइती घरबाट सट्टा आएपछि चाहिँ होइन यहाँनिर सर्वोच्च अदालत रहेछ यो सर्वोच्च अदालत भनेको चाहिँ तपाईँको जिल्लामा पुनरावेदनमा होइन अनि तपाईँको त्यो दुइटामा पनि तपाईँको अदालत मुद्दा चाहिँ छिनपानु लागेन भने यो सर्वोच्च अदालतमा आएपछि यो चाहिँ यहाँबाट चाहिँ फाइनल डिसिजन हुन्छ है साथीहरू मभन्दा देख्दै गर्नुभएको पछाडिको जुन दृश्य चाहिँ यो सिंहदरबारको दृश्य हो होइन सिंहदरबारको यो गेट सबैभन्दा मेन गेट यही हो सिंहदरबारको हुन त यो सिंहदरबारमा अलिकति सिंह जस्तो होइन देशलाई अलिकति राम्रो गर्ने मान्छे बस्नुपर्ने हो तर सबै यो सिंहदरबारभित्र चाहिँ अहिले बिरालो र स्याल बाहेक कोही छैनन् के सबैले आफ्नो आफ्नो मात्रै भविष्य बनाउने होइन आफू मात्रै धनी बन्ने आफू मात्रै पावरमा बस्ने व्यक्तिहरू बढी हाबी भइरहेका छन् यो ठाउँमा एकदम राम्रो मान्छे हामी लिएर आउनुपर्छ ल यहाँनिरको बाटो चाहिँ एकदमै राम्रो लाग्यो मलाई ल चट्टसँगले होइन मान्छे हिँड्ने पनि ठुलो ठाउँ फराकिलो ठाउँ यतापट्टि राष्ट्रिय वाणिज्य ब्याङ्क साथीहरू यो चाहिँ भद्रकाली मन्दिर हो है यो चाहिँ भद्रकाली मन्दिर हो यहाँनिर पूजाआजा गरिराख्नु भएको छ यहाँ चाहिँ बलि पनि दिने गरिन्छ भद्रकालीलाई कुखुरा राँगा होइन राँगा त पाउँदैन होला यो चाहिँ भद्रकाली मन्दिर हो यहाँनिर चाहिँ विशेष होइन बिहे हुने गर्छ बिहे यो भद्रकाली मन्दिरमा चाहिँ अचम्मको कुरो के छ भनेदेखि चैत महिनामा पनि बिहे हुन्छ क्या यो मन्दिरमा यदि तपाईँहरूको पनि चिना मिलेको छैन गरम मिलेको छैन मन मिलिरहेको छ होइन त तपाईँहरू पनि बिहे गर्न खोजिराख्नु भएको छ घरमा चाहिँ मानिरहेका छैनन् र त्यो महिना चैतै पर्यो भने पनि तपाईँहरू आउनुहोस् भद्रकाली आउनुहोस् तपाईँहरूको बिहे भद्रकाली मन्दिरमा चैत महिनामा पनि हुन्छ है ल साथीहरू सबैजनालाई बाई बाई सबैजनाले माया गरिदिनु होला सपोर्ट गरिदिनु होला है ल अगाडिको चाहिँ तपाईँको सहिद गेट हो ल यो चाहिँ सहिद गेट हो सँगसँगै धरहरा पनि रहेको छ ल साथीहरू सबैजनालाई बाई बाई है जसले पनि यति बेलासम्म हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद होइन सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला म नयाँ नयाँ ठाउँमा तपाईँहरूलाई घुमाउँदै लिएर जानेछु ल सबैजनालाई बाई बाई अहिले चाहिँ म छुट्टिन चाहन्छु अब म घर जान्छु है तपाईँहरूलाई नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि म तपाईँहरूमा आज आउनेछु ल सबैजनालाई बाई बाई